10 रुपैया मा हिन्छु 10 रुपैयामा एउटा टिकट यो ब्लग चाहिँ अलिकति ठुलो हुँदै गर्दाखेरि चाहिँ हामीले डक्टरहरू पनि हायर गर्नुपर्ने अवस्था आयो Everyone, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी जखेरा ताल आइसकेका छौँ भने त जखेरा ताल पुरै सुकिसकेको छ र त्योभन्दा पनि स्पेसल चाहिँ हामीले यहाँको लोकल भालेको रेसिपी देख्नको लागि हामी यहाँ आइपुगेको छौँ. हामी यहाँ मसँग मेरो दाजु हेलो गाइज अरे मम्मी अनि हाम्रो दीपक छ. हामी चारजना चाहिँ आएको छौँ र बाँकी ब्लग गर्दै यो हाम्रो डेली ब्लगको आज चाहिँ एक हप्ता हुन्छ डेली ब्लग गर्न थालेको र यो डेली ब्लग चाहिँ मैले नछुटाम भन्ने किसिमले मलाई चाहिँ अलिकति डाइरिया भइरहेको थियो त्यही पनि म यहाँनिर आइसकेको छु. मैले नखाए पनि मैले चाहिँ देखाउन चाहिँ ट्राई गर्छु के कसरी हुन्छ भनेर. जे गरे ब्लग गरे भाले छान्नुपर्ने भयो. कति कति किलोका छन् डाडु? म त हेर्न मात्रै राम्रो भाले काट्ने भयो त ऊ त्यो छ होइन त्यो 1 किलो 700 ग्राम. हामी यहाँनिर अर्डर गरेर बसिसकेका छौँ र आज मलाई चाहिँ त्यति खान पुग्ने अवस्था छैन. डाइरिया लगाएर मैले अघि नै भनिसकेँ होइन. त्यसको लागि अब मेरो चाहिँ यस्तो यो के भन्छ हाम्रो वायरलेस बोकेर हिँडेको छु. अनि त्यो मात्रै होइन, फेरि मैले चाहिँ हजुरहरूको लागि यो डेली ब्लगको लागि भनेर मैले पर्सनल डक्टर पनि बोकेर हिँड्दा चाहिँ डक्टर के त यो डक्टरले चाहिँ मलाई एउटा औषध दिनुभयो. यो चाहिँ के भयो भनेर भन्नु. अनि मलाई ठिक होला त डाक्टर साहब. यो अब यो भ्लग चाहिँ अलिकति ठुलो हुँदै गर्दाखेरि चाहिँ हामीले डक्टरहरू पनि हायर गर्नुपर्ने अवस्था आयो. अनि अब हामी बाँकी चाहिँ अब हाम्रो उतातिर बनाउनु लागेको हामीले देखाउँछौँ. सिनेमेटिकहरू चेक गर्नु होला बनाउनु लाग्यो डाडु. ल है हाम्रो हेरेर चाहिँ यसरी पोलिन्छ पहिला. यो चाहिँ हाम्रो किचन यहाँनिर यस्तो छ नि, पकाउने हो भने सब कामहरू यहीँ हुन्छ. बाँकी अहिले यहाँनिर ठ्याक्कै यसको यतातिर यो जुन हामीले यो मेन स्पटको यतातिर एउटा नयाँ होमस्टे खुल्याएर रहेछ होइन. होमस्टे त हो नि, यो के छ हामीले यसको बारेमा पनि हल्का बुझौँ न. मगर किचन लेखिरहेको छ. मगर्स किचन है 2019 सिन्स. कोदोको पिठो, कोदोको चिजहरू बन्दो रहेछ क्या यहाँ. यहाँ पनि अर्ग्यानिक चिजहरू नै हो भन्ने जस्तो छ. मगरको आइटमहरू यहाँ के सब मगरको आइटम मात्रै हो भन्ने. अरू पनि पाइन्छ के भन्छ? होमस्टे पनि छ. होमस्टे होइन यो, ए माथि नि माथि के हो त यता बस ठाउँ यो माथि देखाइदिउ न. हेर्न त भाइ, यो अर्कोचोटि आउँला आउनलाई थाहा थिएन है. आज आगो अनि देखेपछि अनि हेर्न आगो है. होमस्टे चाहिँ रहेनछ तर यो हाम्रो मजाको बसेर खाने ठाउँ चाहिँ रहेछ. यस्तो खालको एउटा शान्त वातावरणमा जखेराको भ्यू हेर्दै खान सक्ने ठाउँ. दम दिउ लाइटरलाई. लाइटरलाई दम दिउँ. यहाँबाट हाम्रो जखेरा ताल देखिन्छ सट्टा.
फाइनली आयो गाइज आयो केटाहरूको आयो मैले त खानु मिल्दैन यो अब आउँ त आइगयो खान मन लागेको अब खान मिल्छ कि मिल्दैन अब शरीर त दिँदा खाना खान मन लागेको छ शरीर त के हुने छैन देखा जाएगा भोलिको दिन पोलेको के हुन्न बखर हाले माछा आफै उठिन्छ त्यहाँबाट ल्याएको माछा त्यहाँबाट पोखरीबाट ला मान्छेलाई लाग्ने भयो त्यो त मोटर लगाएर हो क्या तातो भयो पानी पानी तातो भयो पानी मोटर ऊ भयो कि लाइन भएन ए यो ताल किन सुक्यो त अहिले सबै अहिलेसम्म सुकेको थिएन क्या यसरी यो सुकाउने भएर सुका सुकाएकै हो सफा गर्नलाई होइन यो बजेट छ वाल लाग्ने भेट्दा ए वाल लाग्ने सुकाएकै हो नि म त किन यस्तरी सुक्यो भनेर आफै त सुकेको छैन होला यसरी माटो यो अझै गहिरो बनाउनु पर्ने हो कि यो ताल चाहिँ यसो माछा यतातिरको धेरै फटफट गरे खा एकछिन पहिला सुरुमा अब ग्रेभीहरू अझै बाँकी छ हाम्रो होइन त्योभन्दा अगाडि चाहिँ हामी यसो यो तालको वरिपरि मम्मीलाई चाहिँ घुमाइदिनु पऱ्यो नि त आज हाम्रो सत्यन दाईको सिनेमेटिकहरू धेरै हानिदिने कुरो छ होइन दिदी हो दिदी हानियो हानु जो चाहिँ हानियो हानु ओए हुन एक चाहिँ दुइटा थियो जाउँ क्या यहाँ चाहिँ होल्डिङले फ्री फ्री वाइफाई हान्दो रहेछ दस रुपियाँ बनाइदिन्छु बनाइदिने हो कतिवटा दसको एउटा दसको एउटा टिटा भयो एउटा जखेरा ताल त बबाल बनाउँदै तर आज जखेरा ताल किन जाने भन्ने सोच आइरहेको थियो कि बिहान होइन तर आइसकेपछि एउटा कुरा के भयो भने जखेरा तालमा धेरै चेन्ज हुन लाग रहेछ एक त भइ पनि सकेको रहेछ चेन्ज पनि हुँदै रहेछ यो पिकनिक स्पोट पनि यतातिर चाहिँ गार्डन बनाइदिएछ उताबाट आउने गराएछ अनि यो तालभरि सबै सुकाएर यहाँ चाहिँ वाल लगाउनु लागेछ होइन अनि उतातिर पनि भवन जस्तो टाइपको के बनाउँदैछ इँटा सिटाहरू राम्रो बनाउँदो रहेछ एज वेल कुरा गर्नुपर्दाखेरि एकदम राम्रो बन्दैछ यहाँनिर एउटा पर्फेक्ट डेस्टिनेसन पिकनिकको लागि चाहिँ हुनसक्छ हाम्रो बाँकी अब बचेको हाम्रो यो सुपवाला आइटम बाँकी नै थियो अब हामीले यो साथी दबाउनु पर्ने हुन्छ लगभग यहाँनिर खाना भालेको देख्न सकिन्छ खाजाहरू खानाहरू भनौँ न के दिनुपर्ने थियो सबै चिजहरू दिइसक्यो अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ